नमस्कार, शुभ प्रभात, शुभ दिन। म प्रेम बाबु आरटीआरके होटल स्कुलको एमडी फाउन्डर र आज पुनः फेरि फरक विषयमा फरक टपिकमा हामी पुनः फेरि आज आरटीआरके होटल स्कुलको पेजबाट प्रत्यक्ष प्रसारणमा जुटिएका छौँ र आजका चाहिँ अतिथि हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि स्क्रिनमा देखिरहनु भएको छ। लामो समयदेखि यस होटल इन्डस्ट्रीमा चाहिँ लामो समयदेखि अनुभव बटुलिरहनुभएका, काम गरिरहनुभएका, यस क्षेत्रलाई आफ्नो कर्मथलो बनाइरहनुभएका, यसै पेसा अन्तर्गत रहेर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्यातिप्राप्त कम्पनीजहरूमा चाहिँ कार्यरत हाम्रा एक्जिक्युटिभ सेफ हुनुहुन्छ। उहाँ नन अदर देन सेफ खिम बरालज्यू हुनुहुन्छ र उहाँसँग आज हामी कोभिड-19ले निम्त्याएका चाहिँ विषयदेखि लिएर यसको पोसिबिलिटी, सस्टेनेबिलिटी, होटल टुरिज्मको विषयमा हैन, होटल इन्डस्ट्रीको विषयमा र यसका अपर्च्युनिटीहरूको विषयमा र सँगसँगै हामीले फुड कार्विङ भयो, गार्निसिङको विषयमा भयो, प्लेटिङको विषयमा भयो, नेपाली फुडको विषयमा भयो, नेपाली फुडलाई कसरी हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रमोसन गर्न सक्छौँ र एज वेल एज नेपाली सेफहरूलाई पनि हामीले कसरी चाहिँ प्रमोसन गर्न सक्छौँ अन्तर्राष्ट्रिय स्तरमा हैन, लगायतका विविध कुराहरूको विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग चाहिँ लाइभ प्रत्यक्ष प्रसारण कार्यक्रममा जुटिरहनुहोला र यस कार्यक्रमलाई धेरैभन्दा धेरै माझ पुर्याउनको लागि तपाईँहरूले यस कार्यक्रमलाई सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै चाहिँ यो विषयमा बुझ्न सकुन्, जान्न सकुन्, दुई भए पनि हामीले सिक्न सकौँ भन्ने नै हाम्रो मुख्य उद्देश्य छ। र यो पेन्डेमिकको सिचुएसनमा हामीले घरमै बसेर पनि हाम्रो इन्डस्ट्रीको बारेमा चाहिँ दुईवटा कुरो भए पनि सिक्न सकौँ भन्ने मुख्य उद्देश्य रहेको छ र धेरै जस्तो व्यापार व्यवसाय गर्ने व्यक्तित्वलाई पनि अबको पोस्ट पेन्डेमिकका पछाडि चाहिँ हामीले हाम्रो बिजनेसलाई कसरी सर्भाइभ गर्ने भन्ने विषयलाई लिएर पनि हामी छलफलमा निरन्तर जुटि नै रहनेछौँ र हाम्रो यसको मुख्य उद्देश्य हो हामीले आशा गर्न छोड्नुभन्दा पनि आशा गरिराख्ने हो र कोसिस गर्ने हो, सफलता प्राप्त हुन्छ भन्ने विषय कै मुख्य हाम्रो मुख्य थेम हो। र यस कार्यक्रमलाई चाहिँ विश्वभरि हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म मेरो तर्फबाट र आरटीआरके होटल स्कुलको पेजको हृदयदेखि नै हार्दिक वेलकम छ भन्दै आज हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रममा आजका चाहिँ जो हाम्रो निम्तोलाई स्वीकार गरेर समय मिलाएर आफूले जानेका, आफूले सिकेका कुराहरूलाई चाहिँ सबैमाझ चाहिँ सेयर गर्नका निम्ति पालिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई स्वागत गरौँ। वेलकम छ सेफ खिम बरालज्यू हजुरलाई। थ्याङ्क यू तपाईलाई, थ्याङ्क यू सो मच। खिम बराल सेफज्यू, हजुरको दिनचर्या अहिले कसरी बितिरहेछ? अहिले त सर यो पेन्डेमिक समयमा त सबैजना हामी घरमै छौँ। अब यो बच्चाहरूको अनलाइन क्लास हुने अनि त्यो बच्चाहरूसँग त्यो घरमै समय बिताउने। लास्ट टाइमको चाहिँ हाम्रो पेन्डेमिक समयमा धेरै खानाहरू बनाइयो, धेरै खाना पनि खाइयो। त्यो चाहिँ यो सेकेन्ड लकडाउन होला भन्ने जस्तो पनि लागेको थिएन। त्यसले गर्दाखेरि अब हेल्थ कन्सियसली अलिकति हुनु पर्यो, यो मोटापा त घटाउनु पर्छ, अब अलिकति हेल्थतिर जाने कि भनेर पक्कै पनि त्यसरी चाहिँ बसिरहेको छ। अनि सेफ हामी अब चाहिँ कार्यक्रममा प्रसङ्गतिरै हामी छिरौँ होइन हजुर। र यति बेला कोभिड-19 पेन्डेमिकले निम्त्याएको यो चाहिँ बडो कोरोनाको कहर छ। यति बेला साँच्चै भन्नुपर्दाखेरि पर्नेलाई थाहा छ यसको पीडा कस्तो हुन्छ भन्ने कुरो होइन। त्यसले गर्दाखेरि यो पीडाहरू हामीले चाहिँ ग्रहण गर्नुभन्दा बेटर हामीले आफैले प्रिभेन्सन हामीले चाहिँ गर्दा राम्रो हुन्छ र त्यही कुराहरू अब हामीले बारम्बार पनि जानकारी गराइरहेका छौँ कि सबभन्दा ठुलो कुरो चाहिँ मन पनि स्ट्रङ हुनुपर्छ। मनको बाघले खाओस् न नखाओस्, मनको बाघले खाइदियो भने फेरि बडो गाह्रो हुन्छ। गर्दाखेरि स्टे स्ट्रङ, स्टे सेफ र स्टे हेल्दी भन्दै म कार्यक्रमलाई सुरुवात गर्न चाहे। सो सेफ, म थोरै चाहिँ आज सेफसँग म थोरै नेपाली फुडको बारेमा, नेपाली कल्चरको बारेमा थोरै म कुरा गर्न चाहे। आज चाहिँ हामी साँच्चै नै भन्नु
चाहिँ नेपालको कन्टेस्ट एज एउटा नेपाली भान्से भएको नाताले गर्दाखेरि हाम्रो देश नेपालको खानेकुराहरूलाई विश्व माझमा पस्किनुपर्छ भन्ने मूल्य मान्यता जो कोही नेपाली भान्सेले राखेको हुनुपर्दछ। र हिजो हामीले चाहिँ अन्य कन्टिनेन्टल चाइनिज, इन्डो चाइनिज होइन देखि लगाएर फ्रेन्च सबै क्युजिनहरू हामीले तयार गरिरहँदाखेरि हाम्रो क्युजिन हामी आफैले पनि त इन्टरनेसनल रूपमा लान सक्थ्यौँ होला। त्यहाँ पनि त हाम्रो क्युजिनहरू पकाउँदा हामीलाई पनि त एक किसिमको स्वर्गीय अनुभूति, आनन्द अनुभूति हुन्थ्यो होला। र हाम्रो नेपालको पनि जुन एउटा जिडिपी छ, जुन एउटा चाहिँ एउटा फार्म टु फर्कको कन्सेप्टमा हाम्रा खेती किसान गर्नेहरूको पनि एउटा चाहिँ होइन एक किसिमको एउटा लेभल राइजिङ हुन्थ्यो होला भन्ने त सबैले सपनाहरू त देखिरहनु भएको थियो, सोची पनि रहनु भएको थियो। तर जाने के गरेर जाने भन्ने कुराहरू थोर बहुत चाहिँ त्यो समयमा अलिक अगाडि चाहिँ मान्छेहरूलाई एक किसिमको एउटा वेहरू नपाइरहेको अवस्था अथवा त्यो खालको एउटा प्लेटफर्महरू नपाइरहेको अवस्थामा हाम्रा चाहिँ नेपालका गौरव हाम्रा सेफ सन्तोष शाहज्यूले एक किसिमको एउटा चाहिँ एचिभमेन्ट हाम्रो भान्सेहरूको लागि एउटा एचिभमेन्ट चाहिँ गरिदिनु भयो। त्यसको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद। र त्यो लगायत चाहिँ अगाडिको समय पनि यसको विषयमा चाहिँ कोसिसहरू जारी नभएको थिएन, भइ नै रहेको थियो। र पक्कै पनि अब सेफ सरहरूले लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। र म यो कार्यक्रममा अगाडि छिर्नुभन्दा अगाडि, यो प्रसङ्गमा अगाडि छिर्नुभन्दा अगाडि म सेफ सरको थोरै यो इन्डस्ट्रीमा इन्ट्रान्स कहिलेबाट कसरी होइन र कसरी भयो भन्ने बेलामा थोरै म स्टोरी बुझ्न चाहन्छु। थ्याङ्क यू सो मच प्रेम सरलाई। लामो समयदेखि हामी चाहिँ कुरा गर्ने प्रोसेसमा थियौँ, समयको अभावले गर्दा र लास्ट समयको चाहिँ लकडाउन खुले लगत्तै फेरि हामी चाहिँ एउटा अपर्च्युनिटीको रूपमा बिजी भएको कारणले चाहिँ हामी चाहिँ फेरि चाहिँ कुरा गर्न पाएनौँ। अहिले चाहिँ तपाईँलाई धेरै धन्यवाद, समय मिलाएर चाहिँ मलाई केही कुराहरू राख्न दिनुभएको म धेरै आभारी पनि छु। म चाहिँ हेर्नुहोस् यो इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा फ्रम 2003देखि चाहिँ म लगत्तै काम गर्दै आएको छु। अहिलेसम्म ओभरअल 7वटा जति इन्टरनेसनल कम्पनीमा मैले काम गरिसकेँ। अब यो हाम्रो तपाईँको लर्निङ इज नेभर एन्डिङ भनेर तपाईँले चाहिँ अघि भन्न सक्नुभयो। मैले स्ट्रगल चाहिँ इन्डियादेखि गरेँ, इन्डिया हुँदै चाइना, दुबई, तपाईँको ओमान, कुवेत हुँदै तपाईँको अहिले नेपालमा पनि म मोर देन 4 वर्षदेखि म नेपालमै छु। अघि तपाईँले राम्रो प्रसङ्ग जोड्नुभएको थियो। हाम्रो सन्तोष शाह सेफले चाहिँ एउटा एचिभमेन्टको कुराहरूदेखि लिएर एउटा चाहिँ गौरव हाम्रो नेपाली यो हाम्रो लक्ष्मण सेफको एउटा यो भाषा छ नि, भान्से हामी भान्से भन्नुहुन्छ, उहाँको एउटा हाम्रो एउटा भान्से प्राउड गर्ने चाहिँ एउटा ऊ पनि मिलेको छ। अब मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा हुन त हाम्रो धेरै दिक्कत अग्र सेफहरू हुनुहुन्छ, उहाँहरूले धेरै पहिलादेखि यो इन्डस्ट्रीलाई चाहिँ राम्रो योगदान दिनुभएको छ। नेपालमा लेखेर हाम्रो धेरै सेफहरू, राम्रो सेफहरू चाहिँ मैले चिन्नेहरू हाम्रो विष्णु मगर सेफ हुनुभयो, जस्तै हाम्रो दुबईमा हाम्रो लाल तामाङ दाई भए, अनि प्रेम सापकोटा भन्ने हुनुहुन्छ चाहिँ मेरो मामा भन्नुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियामा लामो समयदेखि आफ्नो बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ। पहिला उहाँ हङकङमा हुन्थ्यो। हाम्रो लिजेन्ड सेफहरू छन् जो हामीले यो नेपाली यो कुलिनरी क्षेत्रले र यो इन्डस्ट्रीले चिन्न नसकेका मान्छेहरू पनि धेरै छन्। र हामी समग्रमा जुटेर चाहिँ यो हाम्रो इन्डस्ट्रीलाई अब कसरी ट्विस्ट दिने, कसरी नयाँ तोडमा लैजाने र यो हाम्रो नेपाली खानालाई कसरी इन्टरनेसनल मार्केटमा चिनाउने र हामीले तपाईँले आजको यो जस्तै काठमाडौँ, नेपाल, पोखरा कोही पनि हाम्रो क्यापिटल ठाउँबाट चाहिँ होटेल म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूलाई कसरी तयार गर्ने र भोलि चाहिँ उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डको अपरेसनमा काम गर्दाखेरि चाहिँ कस्तो एउटा सहज वातावरण गरे चाहिँ के कुराहरू उनीहरूले च्यालेन्जिङ गर्नुपर्छ। हिजो हामीले भोगेर आएको कुराहरू र हिजो धेरै दुःख थियो, सेफ्टी इक्विपमेन्टको कुरादेखि ल्याएर एकदम हार्डवर्क गर्नुपर्ने हुन्थ्यो। अहिले त इन्डस्ट्री धेरै सहज छ, सब मान्छे डिजिटलाइज छ, एभ्रिथिङ सर्च गऱ्यो भने सबै कुराहरू भेटाउन सक्छ। र सरलाई यो मैले हेर्दाखेरि हेर्नुहोस्, यो मैले धेरै यहाँ काठमाडौँको राम्रो कलेजहरूमा भिजिट गरेँ, अनि चाहिँ एउटा मलाई चाहिँ लाग्यो एउटा राम्रो स्टुडेन्टहरू तयार गर्दै गरेको कलेजहरूले के गरिदिनु पर्यो भन्नुहुन्छ भने हिजो चाहिँ हामीले भोगेका कुराहरू उनीहरूले चाहिँ विदेशमा गएर भोग्न नपरोस्।
आज जस्तै एउटा इन्टरनेसनल अपरेसनमा एउटा स्टुडेन्टलाई हामीले एउटा सफल सेफ बनाउनको लागि कस्तो खालको ट्रेनिङहरू दिने, अनि मेन चाहिँ प्र्याक्टिकलमा फोकस गर्नु पर्यो। अनि सर हेर्दाखेरि होटल म्यानेजमेन्टबाट हाम्रो दिदीको छोरा यहाँ होटल म्यानेजमेन्ट पढ्ने, बिएचएम पढ्ने, ऊ भेकेसन आएर मम्मीलाई त अम्लेट बनाएर खुवाइरहेको छ ल्याएर। अब त्यो अम्लेटै माथि बनाउन तिमीले होटल म्यानेजमेन्ट पढ्यो भए 4 वर्षको बिहे छ, त्यो मसाला अम्लेट त पहिले अन्डा फुरेर गिलासमा हाल्दा त त्यो आमाले पहिले बनाउनु, तिमीले त पढ्न जरुरी थिएन भन्ने त्यो एउटा सानो इक्जाम्पल माथि के। अब कलेजमा पढिरहेको स्टुडेन्टलाई कस्तो खालको ट्रेनिङ दिने र भोलि चाहिँ त्यो स्टुडेन्टलाई हामीले इन्टरनेसनल मार्केटमा लैसकेपछि त्यसले चाहिँ आफूलाई कसरी ग्रो गर्न सक्छ भन्ने त्यो कुराहरू भयो। अनि तपाईँले नेपाली खाना पनि सरले कुरा जोड्नु भएको थियो। अब फर्स्ट अफ अल त म के भन्छु भने हाम्रो नेपाली फुडलाई इन्टरनेसनल मार्केटमा चिनाउनलाई चाहिँ पहिला त हाम्रो मर्चेन्डाइज डिफाइन हुनु पर्यो। हाम्रो वाट इज द नेपाली मसाला, त्यो नेपाली स्पाइसेस के हो। अहिले तपाईँको अब हामी बिङ अ नेपाली सेफ, धेरै नेपाली छौँ, एभ्री खाना त तपाईँको हाम्रो इन्डियन मसला बाहेक बन्दैन। तर हामीसँग कति रिसोर्सेस छ, जडीबुटीहरू छन्, मसलाहरू छन्, त्यो स्पाइसेसहरू इन्टरनेसनल मार्केटमा पुग्नु पर्यो। आज तपाईँको हर स्टोरमा नेपालदेखि अल ओभर द वर्ल्डमा कहीँ पनि तपाईँ जानुहोस् रेडिमेड मसला पाउँछ, प्याकेटमा पाउँछ, सब इन्डियन मसला ल्याएर। जब कोही पनि कन्ट्रीमा को मान्छेहरूले जस्तै अहिले श्रीलङ्काको फुड भयो हेर्नुहोस्, इन्डियन फुडहरू भयो, उनीहरू इन्टरनेसनल मार्केटमा पुगिसक्यो, होटेलको मेनुमा हालिसक्यो। मैले तपाईँको एउटा ओमनको एउटा 6 सेन्सेस होटलमा काम गर्थेँ, त्यहाँ पनि अब हाम्रो नेपाली साथीहरू अनि त्यो नेपालतिर घुम्ने हाम्रो जनरल म्यानेजरहरूले नेपालमा यस्तो खाना पाउँछ, तपाईँ बनाएर खुवाउनुहोस् न, यहाँ हाम्रो होटलमा हाल्नु पऱ्यो भन्दा 4-5वटा डिसहरू मैले बनाएर हालेँ। जस्तै मोमो भयो, त्यो छोइलाहरू भयो, पारा भयो, ब्रेकफास्टमा एकदम हेल्दीको रूपमा। जस्तै कोही पनि मान्छेले एउटा पर्टिकुलर होटेलमा बनाउने र एउटा च्यानलमा बनाउनु भन्दा पनि हामीले यसलाई कसरी विश्व बजारीकरण गर्ने, हाम्रो स्पाइसेस पुऱ्याउनु पर्यो। त्यो स्पाइसेस पुगिसकेपछि अहिले तपाईँको सर हेर्दाखेरि कति पनि फेसबुकमा एडभर्टाइजहरू, युट्युब भिडियोहरू आइरहेको हुन्छ। एउटा फरेनर मान्छेले दे आर टिचिङ टु हाउ टु मेक द बटर चिकन, हेर्नुहोस् है, ठुल्ठुलो मिसलिन स्टार सेफहरूले बटर चिकन बनाएर डेमोन्स्ट्रेसन गरेर देखाइरहेको छ। बिकज दे नो क्वालिटी अफ द फुड के हो, के त्यसको क्वालिटी के हो, कन्सिस्टेन्सी के हो, त्यसको स्पाइसेस पाउँछ, सबै कुरो पाइसकेपछि सबै मान्छेले बनाएर खान थाल्छन्। खान थालिसकेपछि अहिले त तपाईँको सबै मान्छेलाई सबै कुराहरू इजिलेबल पाउने भइसकेपछि त सबैले बनाएर खान सक्ने भयो, त्यो कुराहरू भयो। अर्को कुरा यो राज्य हजुर, अनि राज्य पनि यसमा अलिकति आँखा पुग्न जरुरी छ कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि राज्यले सपोर्ट गर्नु पर्यो। जस्तै हाम्रो होटल एसोसिएसन अफ नेपाल छ, सेफ एसोसिएसन अफ नेपाल छ, अनि तपाईँको नेपाल टुरिज्म बोर्ड छ। अब त्यस्तै गर्दाखेरि जस्तै हामीले नेपाली फुड प्रमोसन गर्नु पर्यो, जो कि एबिसी कोही पनि कन्ट्रीमा गएर हामीले जस्तै दुबईको इक्जाम्पल एउटा जेडब्ल्यू म्यारिटमा हामीले नेपाली खानाको प्रमोसन गर्दैछौँ। लाइक हर तपाईँको कन्ट्रीको खानाहरू त्यहाँ चाहिँ तपाईँको हामीले प्रमोसन गरिरहेको हुन्छ, बुफे लगाइरहेको हुन्छ। विकेन्डमा भयो, अब एभ्री डे बुफे चेन्ज हुन्छ, थाई, चाइनिज, इटालियन, कन्टिनेन्टल, मेक्सिकन, त्यस्तै जस्तो हामीले नेपाली खाना चाहिँ लिएर जानु पर्यो। त्यो चाहिँ अब नेपाल एमबिसीलाई हामीले कन्ट्याक्ट गर्न सक्थ्यो, यहाँ नेपाल गभर्मेन्टबाट स्वीकृति लिन सक्थ्यो। अब एबिसी हाम्रो धेरै सेफहरूले एकजनाले 10वटा खाना बेच्यो भने हामीले 20जनाले खोज्छौँ भन्दा धेरै खानाहरू त्यहाँ हुन्छ। हामीले त्यसलाई नेपालमा डेमोन्स्ट्रेसन गरेर लिएर गइयो भने त्यहाँ लैसकेपछि त 50वटा खाना हामीले लिएर गइयो भने कमसेकम 20वटा खाना त हाम्रो सिलेक्ट होला। सिलेक्ट भइसकेपछि त्यहाँको हाई टप मिडिया जस्तै दुबई भयो, चाइना भयो, एबिसी कोही पनि कन्ट्रीमा त्यहाँ इन्भिटेसन गर्छ, होटलले इन्भाइट गर्छ, एमबिसीले पत्र काट्छ, सबै मान्छेहरू आएर खान्छ। खाइसकेपछि त्यसको हामीले फिडब्याक लिन्छन्, जो चिज राम्रो छ त्यो होटलको मेनुमा जान्छ। मेनुमा गइसकेपछि प्रेम सर, मेनुमा गइसकेपछि बल्ल नेपाली सेफको डिमान्ड बढ्छ। तर हामीले चाहिँ राम्रो एउटा दक्ष नेपाली सेफ चाहियो भनेर जब नेपालमा त्यसको भ्याकेन्सी एनाउन्स गरिन्छ अनि यहाँ भएका हाम्रा सेफहरूले त्यसलाई चाहिँ इन्टरभ्यू फेस गर्नुहुन्छ, सबै कुरा हुन्छ, अनि उहाँ गएर जानुहुन्छ। उहाँले नेपाली खाना भन्नु। अब यहाँ नेपालबाट कोही पनि तपाईँको इस्टर्न सेफहरूको डिमान्ड आउँछ, इन्डियन सेफ चाहियो, बुचरी सेफ चाहियो, चाइनिज सेफ चाहियो, थाई सेफ चाहियो। खै त भने जब नेपाली खाना इन्टरनेसनल मार्केटमा गएकै छैन, तपाईँले कलेजमा सर नेपाली खाना बनाउन सिकाएर त केही फाइदा भयो र भएन नि। नेपाली खाना त नेपालभित्र
मात्रै सीमित भयो। विदेशमा एउटा दुईटा रेस्टुरेन्टमा र एक दुईजना साथीहरू एउटा दुईटा च्यानलमा पकाएर खुवाउँदैमा त त्यो त प्रख्यात त भएन जस्तो लाग्छ मेरो ओपिनियनबाट है। हजुर हजुर। अनि यसमा चाहिँ राज्यको नजर पर्न अलिक जरुरी छ कि जस्तो पनि लाग्यो मलाई। जस्तो हजुरले भन्नुभयो नेपालको फुडहरूलाई चाहिँ इन्टरनेसनल रेस्टुरेन्टहरूमा अथवा होटलहरूको मेनुमै राख्नका लागि भनेको चाहिँ विशेष किसिमको एउटा राज्यले नै पहल गर्नु पर्यो, राज्यले पहल दिनु पर्यो। अनि चाहिँ ठिक छ, राज्यले गर्न चाहेन भने त हाम्रा धेरै पुरानो संस्थाहरू छन्। 25-30 वर्ष पुरानो हाम्रो सेफ एसोसिएसन नेपाल छ, लास्ट 2-3 वर्षदेखि रनिङ हुँदै हाम्रो यो हाम्रै संस्था छ, ग्लोबल नेपी सेफ फेडरेसन छ। अनि धेरै संस्थाहरू छन्, धेरै होटल स्कुलहरू छन्। अनि चाहिँ त्यो राज्यसम्म पुग्ने एउटा आधार बनाइयो भने त्यहाँदेखि त हामी त त्यो हामीसँग भएको रिसर्चलाई लिएर अगाडि बढ्न त सकिन्छ नि त। त्यो त राज्यको नि अलिक त हात भइदियो र हामीले आवाज मिलायो र आवाज उठायो भने त असम्भव जस्तो चाहिँ लाग्दैन चाहिँ मेरो ओपिनियनमा। हुँदा हाम्रा दिग्गज धेरै ठुल्ठुला साथीहरू हुनुहुन्छ, सेफहरू हुनुहुन्छ, जसले चाहिँ धेरै राम्रो काम पनि गरिरहनु भएको छ। मैले त एउटा सानो मेरो ओपिनियन माथि राख्नु पर्यो। ओके भने मैले पुनः अलिकति म यहाँ क्लियर हुन चाहे। जस्तो राज्यले अहिलेसम्म मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्ता क्रियाकलापहरूमा कार्यक्रमहरूमा इनिसिएटिभ सहज रूपले लिइदिएको छ जस्तो मलाई लाग्छ। किनभने हाम्रै नेपालको अब यति भनिरहँदा दुःख लागिरहेको छ होइन, दुःख पनि लागिरहेको छ। दुःखको साथमा भन्नुपर्छ आज मेरो देश नेपालको कुनै पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा यदि अप्ठ्यारोमा अलपत्रमा परेका छन् भने उनीहरूलाई उद्धार गर्नका लागि पनि त्यहाँको एम्बेसीको ढोका चाहिँ दिनरात ढकढकाउनु पर्छ। तैपनि त्यहीँ जाँदा पनि तपाईँको काम हुँदैन होइन। त्यो विडम्बनाको परिवेशमा तपाईँले भने जस्तै राज्यले इनिसिएटिभ लिइदिएको भए त देश कहाँदेखि कहाँ समृद्धि पुग्थ्यो होला होइन। तथापि पनि राज्यलाई एकातिर राखौँ है, जेको कुरो एकातिर राखौँ। जस्तो अहिले तपाईँले चाहिँ सेफ एसोसिएसन नेपालको कुरा गर्नुभयो, ग्लोबल नेपी सेफ फेडरेसनका कुरा गर्नुभयो, विभिन्न कुराहरू गर्नुभयो जो लामो समयदेखि चाहिँ काम गरि आइरहनु भएको छ, जो सेफहरूकै लागि सेफहरूकै बारेमा, नेपाली खानाहरूकै बारेमा, हस्पिटालिटी इन्डस्ट्रीकै बारेमा, होटल इन्डस्ट्रीकै बारेमा चाहिँ दिनरात चाहिँ के भन्छ परिश्रम बगाएर पसिना बगाएर सपना देखेर सपना बाँडेर बस्नु भएको छ। जस्तो यो संस्थाको माध्यमबाट हामीले इन्टरनेसनल्ली होइन बुदाहरू चाहिँ हामीले टक गर्न सक्यो भने नेपाली खानाको चाहिँ प्रबन्धन हुन्थ्यो होला त इन्टरनेसनल मार्केटमा। डेफिनेटली हुने थियो। तपाईँको जस्तै अब यहाँ हाम्रो नेपालमै नेपाली खाना हामीले, तपाईँले नेपाली खाना खानुहुन्छ, मैले नेपाली खाना खान्छु, जस्तो विदेशी नेपाल आउँछ सर। विदेशी नेपाल आएपछि तर एउटा चाहिँ ग्रेट एउटा चाहिँ राम्रो एउटा रिपोर्टेड रेस्टुरेन्ट, 4 स्टार होटेल, 3 स्टार होटेल, 5 स्टार होटेलमा चाहिँ यो राज्यको यतामा होटल एसोसिएसन नेपाल भयो, नेपाल टुरिज्म बोर्ड भयो, अनि गएर तपाईँको सेफ एसोसिएसन नेपाल भयो, यस्तो संस्थाहरूले अब त्यो तपाईँ हाम्रै संस्था हो, हामी नै मिलेर काम गर्ने। अब साथीहरूले चाहिँ मिलेर र हाम्रो दिग्गज सेफहरूले मिलेर के गर्नु पर्यो भने कोही पनि एउटा 4 स्टार होटेल, 3 स्टार होटेल, एउटा रिपोर्टेड रेस्टुरेन्टमा यति कोर्सको मेनु हुनै पर्यो। जस्तै द्वारिका होटेलमा एउटा कृष्ण अस्मर भन्ने नेपाली रेस्टुरेन्ट छ, त्यस्तै पर्टिकुलर एउटा रेस्टुरेन्ट हुनु पर्यो। जब नेपाली खाना हेर्नुहोस्, अझै एउटा कुरा अघि मैले छुटाएछु, नेपाली खानाको प्रमोसन हामीले नेपालमा गर्नु सकेका छैनौँ, तर विदेशमा कसरी गर्ने? पहिला नेपालमा प्रख्यात जति पनि हाम्रो टुरिस्टहरू नेपाल आएर खान्छन्, तर उनीहरूले त्यो खानाको रेसिपी लिएर जाउँ, त्यसको मर्चेन्डाइज, त्यसको मसला चाहिँ उनीहरूको कन्ट्री ब्याग भएपछि स्टोरमा पाउँछ कि पाउँदैन त्यो एभाइलेबल हुन पर्यो। अनि उनीहरूले चाहिँ घरमा बनाएर खान थाल्छन्। जस्तै आजको कोही पनि च्यानल तपाईँको कोही पनि एउटा मिसर स्टार सेफ होस्, नर्मल मान्छे होस्, एउटा गोरेको बच्चाले बटर चिकन टिक्का मसालादेखि लिएर जस्तै दाल मखनीहरू युट्युबमा उनीहरूले बनाउन सिकाइरहेको छन्। बिकज उनीहरू चाहिँ जब इन्डिया गए, इन्डियन खाना खाए, त्यसको टेस्ट राम्रो लाग्यो, यसको स्पाइसेस पाउँछ, हाउ टु मेक भोलि बिहान युट्युब सर्च गरेर बनाएर खान थाले। अब सबै मान्छेसँग त्यति पैसा त हुँदैन एभ्रिडे रेस्टुरेन्टमा लन्च गर्ने, हुने मान्छेले नि अझ हेल्थ कन्सियस छन्, त्यति गर्दैन। त्यही चिजहरूलाई सिकेर फ्युजन बनाएर घरमा एउटा हेल्दी रूपले अब खाने गरेको हामीले नि पाइएको छ, अनि मान्छेले गर्ने नै त्यही। सेफ मैले एउटा कुरो यहाँ जोड्न खोजेँ तपाईँलाई। जस्तो नेपालको होटलहरूमा नेपाली खाना नै के भन्छ प्रचार प्रसारमा छैन होइन। एउटा
राम्रो पोइन्ट पक्रिनु भएको छ हजुरले। जस्तो मैले पनि यसलाई चाहिँ हिजोदेखि नै एउटा अभियानको रूपमा उठाइरहेको छु र मैले जहाँ जहाँ जुन होटलमा जान्छु प्लिज चाहिँ तपाईँको यो यत्रो मेनुमा एउटा न एउटा केही न केही डिस चाहिँ नेपाली खाना राख्नु अथवा कुनै कुनै अथेन्टिक डिस राख्नु बरु त्यसको लागि हामी सपोर्ट गर्छौँ, रेसिपी हामी दिन्छौँ, हामी ट्रेनिङ दिन्छौँ, सबै कुरा जहीँ जाँदा पनि जुनै पनि कार्यक्रम मैले भन्ने गरिरहेको छु। ठ्याक्कै यो नेपालको कन्टेक्स्टमा तपाईँ एज अ काम गरिरहनु भएको छ इन्डस्ट्रीमा होइन। हजुर मैले चाहिँ के भन्थेँ भने एउटा सेफले एउटा एक्जिक्युटिभ सेफले यदि चाह्यो भने त्यो मेनुमा नेपाली खानाहरू उसले प्रमोट गर्न सक्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो। अब नेपालको कन्टेक्स्टमा चाहिँ किन यो भइरहेको छ, किन यसको बारेमा